हेलो साथीहरू, आज चाहिँ म यहाँ माथि जङ्गलमा आएको अमला खोज्नलाई। अमलाको रुखहरू चाहिँ सबै डढेर यो आगलागी हुन्छ नि जङ्गलमा, आगलागी भएर रुखहरू सबै डढेर भुसुकै भएको रहेछ। जम्मा दुईवटा रुख रहेछ, त्यो पनि एउटै अमला रहन्छ। यत्रो जङ्गलमा आउन मात्रै भयो, दिउँसोको समय माथि आउँदा चाहिँ घाम लागिरहेको थियो, अहिले चाहिँ एकदम पानी परेर कतै हिँड्न नसक्ने अवस्था छ। अनि यस्तो जङ्गलमा छाता पनि ल्याएन। अहिले चाहिँ हामी जङ्गलको ओडारमा फर्स्टचोटि, सायद फर्स्टचोटि अथवा सेकेन्डचोटि होला, सायद यस्तो ढुङ्गा मुनि जङ्गलमा बस्नु परेको छ। अब यो पानी थाहा छैन कतिखेर रोकिन्छ, 4 बजे बेलुकासम्म रोकिन्छ कि है? बेलुकासम्म भन्यो 2 घन्टा चाहिँ 6 बजिहाल्छ, रात पर्छ। त्यस्तो जङ्गल छ, यस्तो जङ्गलमा हामी बसिरहेछौँ। मसँग यहाँ मेरो राम भाइ, छोरो राम साथमै छ। कस्तो महसुस भइरहेछ, कस्तो फिलिङ आइरहेछ? यस्तो पानीमा, यस्तो कुहिरोमा केही देखिँदैन, यस्तो ढुङ्गा मुनि ओडार मुनि बस्दाखेरि कस्तो महसुस भइरहेछ तिमीलाई भन त? म त अब काठमाडौँबाट हिजो यता आएको, यहाँ बर्खान्त थियो। अनि बर्खान्तमा हिजो पनि यस्तो भयो, बिहानदेखि हिजो रातिदेखि भनौँ न, रातिदेखि पानी परेर हिजो बिहान दिनभरि बर्खान्तमा पनि यस्तै भएर राम्रो भएन। अनि आज पनि दिउँसो बिहानसम्म त राम्रै थियो, 1-2 बजीदेखि पानी पर्न थाल्यो, अहिले 4 बजीदेखि त पानी नै पऱ्यो। अब यो जङ्गलमा एकदम हाइट जङ्गल हो है, हाइट जङ्गल, टप अफ द माउन्टेन भने जस्तै हो, अग्लोमै छ। हामी त्यहाँबाट हामी तल पुग्नुपर्छ जङ्गलमा, कोही छैनौँ हामी दुईजना मात्रै। यस्तो अँध्यारो भइसक्यो राति नै, यहाँ बाघ त आउँछ नि है, बाघ पनि। अब यहाँ कतै बाघ यो ओडारमा बास बस्न आयो भने, पानीबाट बस्नको लागि यहाँ आयो भने फेरि घमासान युद्ध हुन्छ है। बाघ र हाम्रो एकदम घमासान युद्ध हुन्छ, हतियार केही पनि छैन, एउटा हँसिया छ। अब यो हँसियाले अट्याक गर्नुपर्ने हुन्छ। अनि हामीले बरु च्याउ चाहिँ भेट्यौँ, अमला केही पनि भेट्दैनौँ, यस्तो राम्रो च्याउ छ है, गोब्री च्याउ। अब तलतिर फर्किने बेलामा यसो पानी नपरेको भए यो च्याउ खोज्दै खोज्दै जानुहुन्थ्यो, एकदम राम्रो च्याउ रहेछ। भर्खरको नकुही नकुहिएको, किरा पनि नलागेको, एकदम राम्रो फ्रेस च्याउ रहेछ। अब भरे यसलाई खानुपर्छ पकाएर, एकदम राम्रो छ। अनि त्यस पछाडि यस्तो च्याउ, यो डल्ले च्याउ रहेछ, के भन्छ होला च्याउ, डल्लो गोलो च्याउ रहेछ। अब यसलाई काट्दाखेरि भित्र कालो कालो निलो निलो जस्तो हुन्छ है, कलरफुल हुन्छ यो च्याउ। भेट्यौँ तिनवटा, यो तिनवटा च्याउ। अनि यो अब यसलाई लाने, यतलतिर अलिअलि केही भेटिन्छ होला च्याउहरू, अनि त्यो च्याउहरू पनि सँगालेर मिसाएर भरे खानुपर्छ हो। अब यो पानी कसरी रोकिन्छ, यो हामी चाहिँ यो पानी रोकिने पर्खाइमा छौँ, हेरौँ कसरी रोकिन्छ यो पानी। अनि त्यसपछि हामी पर्खिन्छौँ। यस्तो कुहिरो लागेको छ, ठाउँ चाहिँ राम्रो छ है हिँड्नलाई, सहरबाट गाउँमा आएको, गाउँमा आएपछि यस्तै त नि हो, यस्तै मनपर्ने मलाई चाहिँ जङ्गलहरू, कुहिरोहरू, गाउँको पर्यावरणहरू, हावापानीहरू मनपर्ने, प्रकृति प्रेमी हो म पनि, त्यही भएर यस्तो ठाउँ चाहिँ मनपर्छ। अब केही समय यहाँ बसिन्छ, अनि त्यसपछि पानी परे पनि जानुपर्छ है। अब 1 घन्टा चाहिँ हेरौँ, सायद रुकिन्छ पनि होला। कुहिरोले एकदम ढाकेको छ यो जङ्गलमा, डर लाग्छ भने हिँड्नलाई, बाघहरू चिताहरू छ्याप्पै आउँछ यसमा है। बरु मृगहरू आएर यहाँ बस्नु नि, हामी समात्थ्यौँ लिएर जान्थ्यौँ है, मृगहरू आउनु। अनि यहाँ त फेरि एकदम स्याल पनि आए पनि समात हुन्थ्यो। अनि त्यस पछाडि त्यो सुनगोरो के भन्छ नि, सुनगोरो भन्छ नि, गोरो भन्छ नि, गोरो यो सल्लाको रुखभित्र मुनि पनि सानसानो त्यो सालक त्यसलाई सुनगोरो पनि भन्छ है। हो त्यो सालकहरू पनि कति पाउँछ नि मुनि है, तल तल जहाँ छु कि सालक मान्छेहरूले तस्करी पनि गरेर लान्छ सालकहरू समातेर, मारेर लगेर बेच्छ नि फेरि 1 लाख 2 लाख कति लाख भनेर भन्थ्यो जमानामा। एउटा सालकको हड्डी मासुहरू लगेर चाइनामा बेच्ने, अनि मान्छेहरू खाने, औषधिको रूपमा प्रयोग गर्छन् क्या यो चाहिँ। त्यस्तो सालक आइदियो भने हुन्थ्यो यहाँ बास बस्नलाई, सालक मृगहरू
यति नै भयो। अब फर्किने बेलामा मिल्यो भने भ्यायो भने यसलाई कन्टिन्यू गर्दै प्लस भिडियो एड गर्दै जान्छौँ। अब चाहिँ पानी बिस्तारै हल्का कम भयो है। अब हामी चाहिँ फर्किँदैछौँ। अब अलिकति तल चाहिँ हाम्रो गन्तव्य डेस्टिनेसनमा पुग्छौँ, घरमा पुग्छौँ। माटो भन्ने ठाउँ यहाँ लप्सी के अरे त्यो काफ्रोहरू कति धेरै पाउँछ है यहाँ। ऊ त्यो काफ्रोको बोट हो यो पल्लो। लप्सी पनि पाइन्छ यहाँ, सबै लप्सी, अमला, काफल अनि च्याउ पनि पाइन्छ। असारसम्म भदौमा यहाँको सल्ले च्याउहरू, यस्तो यस्तो बगाले च्याउहरू, गोबरे च्याउ के भन्छन् यो ठाउँ अनुसारको नाम फरक हुँदो रहेछ। अनि यस्तोहरू चाहिँ धेरै पाइन्छ यहाँ च्याउहरू। अहिले पनि यो भित्रतिर खोज्नु गयो भने धेरै पाइन्छ होला, तर यस्तो पानी परिरहेछ, अँध्यारो गइरहेछ, के जानु। तलतिर बाटो बाटो भन्दैछ भने यो चाहिँ कहाँसम्म हो यो रोड? तलसम्म जोडिएछ। मलाई चाहिँ यस्तै जङ्गलहरू मनपर्छ क्या फेरि, यस्तै गाउँहरू, यस्तै ठाउँहरू। यहाँ पनि रहेछ अमलाको बोट, अमला चाहिँ छैन, काफलको बोट। यसपालि काफल पनि खायो धेरै। चौतारामा गएको थियो, सिन्धुपाल चौकको सदरमुकाम चौतारामा, चौतारा पुग्ने क्रममा चौताराभन्दा अलिकति यता लटरम्मै रहेछ बोट पनि, कति धेरै बोटैभरि रहेछ। उरेलीको काँडा के अरे उरेली, उरेली होइन यो मैनाफुली भन्दो रहेछ, उरेली पनि भन्छ, अरेली पनि भन्छ हाम्रो गाउँतिर। उरेली अरेली ठाउँ छ, त्यसको फुल खान्थ्यौँ नि, पहेँलो पहेँलो हुन्थ्यो कति धेरै है, त्यसको फुलहरू हामीले धेरै खान्थ्यौँ। यो उरेलीको, उरेलीको फुल खान्थ्यौँ। यस्तो बाटो छ यो सबै रोडहरू हो, तिस सिलाउने सालाहरूको मात्रै रुखहरू छ। जाने तिमी छवाला लगेपछि हेर न तिमी, त्यहाँ हेर, म बसेको छु है। अनि यो चाहिँ खानेपानीको, यो गाउँभरिको लागि, सायद यहाँबाट तल खाडी चौर बजारसम्म पुग्छ होला यहाँबाट यो खानेपानी। यस्तो तलसम्म पुग्छ यो पानी चाहिँ, ठुलो छ यो पानी, यसको मुहान माथि छ क्या, माथि डुलमा, माथि भ्यू टावर छ, भ्यू टावरसम्म पुगेको छु म, एकदम हाइटमा छ, त्यहाँबाट उता सबै ठाउँमा देखिन्छ चारैतिर। खानेपानीको मुहान भयो, यस्तो जङ्गल छ, भर्खर 4:30 भएको छ दिउँसोको, यस्तो अँध्यारो देखिरहेको छ, बेलुकाको साँझको समय जस्तै भएको छ, रातको समय जस्तै। हिँड्ने बेलामा घाम लागेको थियो अघि आधा घन्टा अगाडिसम्म, आधा घन्टा एक घन्टा अगाडिसम्म, अहिले यस्तो छ। यो चाहिँ वनमारा, पहिला पहिला सानो हुँदाखेरि, गाउँघरमा हुँदाखेरि वनमा यसो हातहरू काट्यो, घाउहरू भयो भने सानो यो वनमारा मारेर यसको झोल लगाउँथ्यौँ, अनि त्यसपछि त्यो कपडाले बाँध्थ्यौँ घाउ बाटोमा। त्यसपछि त भोलिपल्ट पर्सिपल्ट खोलेर हेर्दै ट्याक्कै टाँसेर च्याप्पिएर आएर सब ठिक भइसकेको हुन्थ्यो। यो चाहिँ वन जङ्गलको औषधि, औषधि भन्दा पनि हुन्छ, जुन हामीले मेडिकलबाट, फार्मेसीबाट औषधि किनेर लाउँछौँ, घाउ भयो भने, चोटपटक भयो भने, कीटाणु मार्नलाई, ब्याक्टेरियाहरू पर्छ भनेर। तर गाउँघरमा यो नै हो सबभन्दा ठुलो मेन औषधि, जस्तो घाउ भए पनि जे भए पनि यो कुटेर लाएर भनेपछि ट्याक्कै समाजेर आउँछ, ट्याक्कै ठिक हुन्छ। पहिला त्यस्तो गरिन्थ्यो, अब अहिले सहरमा बसिन्छ। सहरमा बसेपछि वनमा पाउने कुरा भएन, सहरमा जे पाइन्छ त्यही नै लगाउनु पऱ्यो। पानी छिटाइरहेछ अझै पनि सबै, अब झन् जानु पऱ्यो, छिछिरो झन् ठुलो हुँदै आउनु लाग्यो। ल बाई बाई गाई सबैजनालाई, भिडियो हेरिदिनु होला कस्तो लाग्यो तपाईँहरूलाई। यस्तो राम्रो भिडियो बनाएको होइन मैले, यसो हिँड्दाखेरि बनाएको भिडियो।
खिचिराखौँ आएको थियो भनेर, मेमोरीको लागि एउटा सम्झना हुन्छ भनेर पनि मैले खिचेको भिडियो, स्पेसल भिडियो बनाउनुको लागि, युट्युबमा हाल्नको लागि भन्दा पनि यहाँ आएको थियो यस्तो बेलामा, यसरी हिँडेको थियो भन्नको लागि, सम्झनाको लागि बनाएको यो भिडियो। मलाई सम्झिँदा पनि आनन्द लाग्छ कि त्यस्तो यस्तो पर्यावरण, यस्तो ठाउँहरू सहरमा हुँदा पनि, गाउँघरमा कहिले जाने होला, कहिले यसरी हिँड्ने होला भनेर सोचिन्थेँ। पानी आएर जाउँ जाउँ दौडिँ थिएँ, चिप्लेर होला है, ए झन्नै चिप्लेर, चप्पल पनि त्यस्तै छ। अँ आइपुग्नु लाग्यो, अब पानी परिहाल्यो। अहिले त हामी ओटामा बसेका थियौँ, गुफामा, गुफा थियो, अब त गुफा पनि छैन यार, गुफा पनि छैन, ओडा पनि छैन, कहाँ बस्नु, अब त दौडिनु पर्छ, भिच्छ छ्याप्पै छ्याप्पै भिच्छ, त्यही भएर दौडिहाल्नुपर्छ। पहिला पहिला त एकदम दौडिन्थ्यो है सानोमा, गाउँघरमा हुँदा होइन राम, पहिला पहिला म सानोमा गाउँघरमा हुँदाखेरि यस्तो त अब वन जङ्गल पाखाहरू त ब्रुक ब्रुक उफ्रिँदै फलान्थे, दौडिँदै हिँड्थेँ क्या, केही पनि हुँदैन थियो कि सानोमा। अब अहिले त अलिकति उमेर पनि भयो, उयो लप्सी भने मैले ऊ काटेको छैन नि, यो छ नि टन्नै है, कति राम्रो छ यहाँको यो लप्सी, टिप्नुपर्छ भोलि बिहानै घाम लाग्यो भने है, अनि टिप्ने अनि लाने काठमाडौँमा लप्सी, अमलाको टन्नै अमला टिपेर अचार बनाउला भनेको, अमला भेटेन भोलि बिहान यही तल गएर टिप्नु पर्ला, लप्सी त टिपेर लैजाउनु पानी परेन भने, लप्सी त पाइहालिन्छ काठमाडौँमा पनि, पाउनु त अमला पनि पाइन्छ, बल्ल बल्ल डिल आइपुग्यो, राम्रो छ है डिल, आफ्नो गाउँ घर यसमा नै लाग्छ यार होइन, यो डिल पनि राम्रो छ, बल्ल बल्ल आइपुग्यो हामी, यो घर चाहिँ मुनेर घर हो, गाउँघरको घर हो, यस्तै हो, यो घरमा गएर अब बस्छौँ हामी, छिटो गएर दौडेर, बल्ल बल्ल साथीहरू सबैजनाले भिडियोमा हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, गरिदिनु भएको छ, मैले भिडियो धेरै भोर्न हालेको, एक दुई महिना दुई तिन महिना भयो होला हालेको पनि छैन भिडियो, अब चाहिँ यो हाल्छु भिडियो, बिस्तारै बिस्तारै भिडियोहरू हाल्दै निरन्तरता दिने काम गर्छु, यहाँ होला साथ दिनु होला, ओ साथी लिएर आएछ हामीलाई होला, ल हामी आइपुग्यौँ ल साथीहरू, बाई।